प्रचण्ड र माधव नेपालले नेतृत्व गरे त्यो नेकपा भने त्यो चप्पल मात्रै हो। वास्तविक हात्ती केपी ओलीले नेतृत्व गरे नेकपाको। त्यसले भ्रम पार्न खोज्नुहुन्छ। र त्यो भ्रम पार्नको निम्ति अहिले एउटा अनौठो भएको छ। पत्रकार साथीहरूलाई पनि याद यो खास बेलामा नागरिक समाज भन्ने एउटा दुन्दुबी बच्छ नेपाल। म यसो हेर्छु कुनै बेला तिनीहरू देशले नाकाबन्दी खेप्ता त्यतिखेर नाकाबन्दीका विरुद्ध चुइक्क नबोलेर सम्बन्ध बिगार्यो अनि त्यसकारणले नाकाबन्दी लगायो भन्नेहरू नै अहिले फेरि नागरिक समाज। कहिले कालो कोट लाउने नागरिक समाज, कहिले रातो कोट लाउने नागरिक समाज, विभिन्न नागरिक समाज देखिन्छ। अनि तिनीहरू अधिकांश त के हुन् भने खासमा एनजिओ कर्मीहरू हुन्, अधिकांश त डलरवादीहरू हुन्। तिनलाई चिन्ता छ अहिले न तिनले केही त यस्ता छन् जसले कम्युनिस्ट पार्टीमा कहिल्यै भोट हालेको छैन, कहिल्यै जन्मभर ल अब कति आयु बाँच्नुहुन्छ थाहा छैन, आजको मितिसम्म हालेको छैन। उहाँहरू जुलुस निकालिदिनुहुन्छ, उहाँहरू नेकपा फुटियामा चिन्ता व्यक्त गरिदिनुहुन्छ। कुरा बुझिएन साथी हो। चिन्ता केमा रहेछ? भित्र गदगद हड्डीदेखि हाँसिया छ, हड्डीदेखि हाँसिआएको छ फुटुवा गजब भनेर। बाहिर भन्छन् के ओहो फुट्न हुँदैन थियो, फुटी त हाल्नु, तर केपी ओलीतिर लाग्नु भएन। अर्को चिन्ता, किनभने केपी ओलीतिर लाग्यो भने लम्पसार राष्ट्रवादको अडान समाप्त हुने। त्यो लम्पसार राष्ट्रवादीहरूको सोचाइ खत्म हुने हो। तिनीहरू पराजित हुने भए। विकासको अभियान पराजित हुने हो, नवनिर्माणको अभियान पराजित हुने हो। भएन त्यो हुने भयो कि भएन? अहिले तपाईँकै गाउँठाउँ हेर्नु यी सबै कुरा चल्दैछ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा त यो देशलाई राजनीतिक अस्थिरतामा फसाइरहने र प्रकारान्तरले वास्तविक समाजवादीहरूलाई पराजित गरेर बुर्जुवा पुँजीवादपन्थीहरूलाई नै प्रकारान्तरले सत्तामा लिएर आउने, शक्तिमा लिएर आउने, तागतमा लिएर आउनेवालाहरूले अहिले बाहिर बसेर इन्जेक्सन लगाइरहेछन् साथीहरूलाई। बल गर भाइको होस्टे भनेर के को इन्जेक्सन? केपी ओली राष्ट्रघाती। बस राष्ट्रघाती भएको हुनाले नाकाबन्दी सामना गर्यो भन्नै परेन। बस राष्ट्रघाती भएको हुनाले नक्सा जारी गर्यो भन्नै परेन। बस नाकाबन्दी जारी भएको के अरे राष्ट्रघाती भएको हुनाले सेपरेसनको, विभाजनको, विखण्डको, राष्ट्र विभाजनको मुद्दा र एजेन्डाहरूलाई समाप्त बनाइयो। बस राष्ट्रघाती भएको हुनाले सिके राउत जस्तोलाई मूलधारमा लिएर आइयो। म आज अनुरोध गर्न चाहन्छु, बिहान विप्लवजीको एकजना साथीले मलाई बडा फोन गर्नुभयो भन्नु लौ न के गर्ने भनेर। के गर्ने? पुत्रुको विप्लव पनि आएर म मेरो राजनीतिक मान्यता अनुसार नेपाली जनतासित 2/3 बहुमत माग्छु र यो संसदीय व्यवस्था खारेज गर्छु भनेर भोट मागेर आए भइहाल्यो नि। 21औं शताब्दीमा के त्यो तुला पस्दै हिँडे कोही त बाँकी छैन। यही काभ्रेमा भएको पनि 150-200 जति साथी हुनुहुँदो रहेछ, 145 लिइसक्यो। मान्छे कोही पनि छैन। यो रातो झन्डा भिरिसकेपछि साथीहरूलाई भूमिगत बस्न मजा आउने हो कि पर्दाभित्र लुक्न मजा आउने हो कि साँचो कुरा भन्न डर लाग्ने हो कि के भयो? त्यसैले आउनुहोस् ओपन कुरा गरौँ। अहिलेको बहस के हो भने हामी स्वतन्त्रतापूर्वक हाम्रो देशको राजनीतिक व्यवस्था, हाम्रा जनताको कुरा स्पष्ट पार्ने कि नपार्ने, अघि बढ्ने कि नबढ्ने। प्रश्न के छ भने संसद विघटन गर्नु प्रतिगामी कार्य भयो। एकदम साँचो कुरा, एकदम साँचो कुरा प्रतिगामी भयो। बस त्यसो भएदेखि त्यस्तो प्रश्न उठाउने साथीहरूलाई अर्को प्रश्न उठाउनु पर्ने हो। के गरेको भए चाहिँ क्रान्तिकारी कदम हो? एकीकृत पार्टी तोडेको भए, पार्टी तोड्न नदिन संसद भङ्ग गरिदिएको। लु बुझ्नु पनि कुरा हो। पार्टी तोडिँदैन, किनभने पार्टी नतोडिने दुईटा चिज चाहियो। एउटा नेकपा
पार्टीको 1 नम्बर अध्यक्ष र महासचिवले नेतृत्व गरेको ठाउँमा रहने छ कानुनी रूपमा, त्यसकारणले पार्टी तोडिँदैन। 2 सूर्य चिन्ह हामीसितै रहनेछ। राज्य सत्ता निर्माण गर्ने हो, राज्य सत्ताको स्रोत अरु कोही होइन जनता हो भन्ने कुरा स्थापित गरेको मान्यतालाई जोगाउन फेरि जनताले नै सरकार बनाउनु पर्छ भनेर चुनावमा जाने कुरामा के आइतबार भएको। अब आजभोलि उहाँहरूको तरिका छ एउटा, केपी ओलीवालाहरूले जित्दैन, केन्द्रीय समितिका मान्छेहरूले जित्ने हुन् कि जनताका प्रतिनिधिहरूले जित्ने हुन्, त्यो कुरा हेर्न बाँकी छ, यदि अलोकप्रिय हो भनेदेखि केपी ओलीलाई सजाय दिनु छ भने चुनाव हराउने तागत राख्नु पर्यो क्या। चुनाव हराउने तागत त राख्नुहुन्छ, भोट बेचेर नि सकिन्छ। आफूसित अलिअलि भोट जुन हुन्छ नि भोट, त्यो बेचेर नि सकिन्छ। तर केपी ओलीलाई हराइरहँदा राष्ट्र हराउने कि नहराउने, लोकतन्त्र हराउने कि नहराउने, सामाजिक न्यायमा आधारित समाजवादी प्रणाली र व्यवस्थातर्फ उन्मुख अहिलेको आर्थिक सामाजिक रूपान्तरणको प्रक्रिया हराउने कि नहराउने र उहाँहरू जित्ने कि नजित्ने, आफू जित्न नसक्नेले बिगारेर बहादुरीताको गफ लाउनु पर्दैन। त्यसैले अहिले जो हाम्रा पूर्व वर्तमान कमरेडहरू तर बाटो बिराउँदै गरेका कमरेडहरूतिर लाग्न खोज्नु भएको छ, यो निर्माणको बाटो होइन। त्यसैले म अनुरोध गर्न चाहन्छु युवा साथीहरूलाई पनि, देशले पटक पटक कुर्बानी गर्न सक्दैन, सिङ्गो कुर्बानी गर्यो, सबै चिज गर्यो, तर हामीले मागेको राजनीतिक स्थिरता, जनताले दिएको राजनीतिक स्थिरता भनेको नीतिहरूको स्थिरता हो, प्रमुख नेतृत्वकर्ताको स्थिरता हो। यो त अचम्म छ, आफू अलोकतान्त्रिक कुरा गर्नुहुन्छ, महाधिवेशन गरौँ अध्यक्ष छोड्छु हुँदैन, चुनाव गरौँ प्रधानमन्त्री छोड्छु हुँदैन, एउटै चिन्हमा चुनाव लडौँ हुँदैन। चुनाव लडेर आइसक्यो, आलो पालो अर्कोसित गरेका छ। पहिलोचोटि 2 तिहाई नजिकको सरकारको पहिलो प्रधानमन्त्रीले शपथ खाएर मन्त्रीमण्डल गठन गर्ने बेला हुन्छ, कोइलिसन पार्टनर वा एकताको पार्टनरको एकजना पनि मान्छेको नाम आउँदैन। यो तरिका कुनै फराकिलो तरिका हो र? पार्टी निर्माण गर्ने तरिका हो र? साँगुरो छाती चिकन हार्ट बोकेर कुन देशको नेतृत्व गर्न सक्नुहुन्न। अहिले अनुहार के गर्नु भएको छ भने कसैको ओठमा हाँसो देख्दिन्न म। उहाँहरू पित्तोरिनु भएको छ, सराप्नु भएको छ, हिँड्नु भएको छ। म एउटा अनुरोध गर्न चाहन्छु, सराप्ने काम बन्द, सराप्न छोडिदिनुहोस्। उहाँहरू यति आँटिसक्नु भएको छ, किन सराप्ने? जनताले भोट हाल्दैनन्, त्यही कुरा पर्याप्त भइगयो नि। बिगार्न हिँड्नेलाई पनि जनताले चिन्न छ। यो 16औं शताब्दीको चेतना त छैन जनतासित, युवा साथीहरूसित, कसैसित पनि त्यो छैन। त्यसो भएको हुनाले अब लागिहाल्नु हो। 6 महिनापछि लुरु फेरि रुजेको बिरालो झैँ चुनावले सेकाएपछि फर्केर यहीँ आउनुहुन्छ कमरेड, पहिला गल्ती गरियो भनेर भइगयो, आश्रय दिउँला, हामीलाई धेरै आलोचना गर्नु छैन, सक्यो कुरा। अब हामी पार्टी निर्माण, आजबाट तपाईँहरूले बत्ती बाल्न लाउनु हो, रामहरि कमरेडले किन रिसाएको भने यो भेला हो, यो अभियानको सुरुवात हो त हो। त्यसो हो भने चुनाव आजबाट लाग्यो, ओके लाग्यो चुनाव। अब हामीसित त्यसो भए दायित्व छ, भ्रममा परेकालाई भ्रममुक्त गर्ने, बाटो बिराउन खोज्नेलाई सही बाटोमा लिएर उनी लडिन्छ है, भिरको बाटो हिँड्नुहुन्न भनेर त्यो काम गर्ने। अनि चुनावमा फेरि शानदार जित निकाल्ने। त्यो शानदार जित अहिलेको निर्माण प्रक्रियाको पूर्णतातर्फ अगाडि बढाउनको निम्ति लिएर जान्छ। तपाईहरुलाई थाहा छ हामी धेरै काम गरिरहेका छौं। यही पनौतीको कुरा गर्ने हो भने अब यहाँ कस्तो छ भने साथीहरु, एउटा कुरा चाहिँ बताउँछु म, सानो कुरामा हामी अल्झिन्छौं। म स्कुलको शिलान्यास गर्न आएको, त्यो स्कुल त राम्रै ठाउँमा बन्दै थियो नि, माथि डाँडो मल्पीमा। अनि भन्नुभयो बाटो खत्तम,
खत्म छ भने के गर्ने, पैसा हाल्ने, त्यति होइन। अब पैसा हाल्यो 16-17 करोड रुपियाँ भइगयो, अब यसमा के हालिदिनु पर्यो, त्यस्तै हुने हो। उता जाने बाटो फराकिलो भन्दैछ। त्यति मात्रै होइन, हामी पनौतीमा युनिभर्सिटीको परिकल्पना गरिरहेका छौँ। त्यही होइन, 5 खाल धुलीखेल र भगुन्डे भन्न आउँछ प्राय चलन चलीको, नवबुद्धको ठाउँमा अर्को युनिभर्सिटीको कुरा छ। यी सबै कुरा के हुनु भने निर्माणका, समृद्धिका, विकासका, ज्ञानका, योजनाका, रोजगारीका सम्पूर्ण चिजका पूर्वाधार। एउटा युनिभर्सिटीले कतिलाई रोजगारी दिन्छ, कतिलाई रोजगारी दिन्छ? तपाईहरुले सुनिराख्नुभयो होला, अमेरिकाको कुनै एउटा युनिभर्सिटीले सरकारले होइन हरेक दिन कोभिडबाट यति मरे, यति मर्दैछन्, प्रक्षेपण गर्दैछन्, सबै कुरा युनिभर्सिटीले काम गरिरहेको छ। युनिभर्सिटीको फाइदा त्यो हुन्छ, त्यो त हो। त्यसो भए हुनाले हामी यहाँ के गर्दैछौँ, यहाँ करिडोर बन्दैछ। मान्छेलाई के लाग्छ भने बनाउँछु भने थियो, भिमने उपाध्याय चुनावमा पनि भने, अहिले पनि बन्दैछ, बनाउन सकिँदैछ। 32 किलोमिटर बन्दैछ, 32 किलोमिटर बनेपा धुलीखेल पनौती, यही पुण्यमा त करिडोर। 16 किलोमिटर एकतिर, 16 किलोमिटर एकतिर, गार्डन सहितको, बाटो सहितको नयाँ सहर, आधुनिक सहर के हुन्छ। त्यति मात्रै गर्दैछौँ कि हामी अर्को के गर्दैछौँ? यो पुरातात्विक महत्त्वको चिज हो, युनेस्को सम्पदा सूचीमा लान पनि यसलाई हामीले अगाडि बढाएका छौँ। अनि हामी पर्यटकीय सहर पनि भन्छौँ। पर्यटकीय सहरभित्र के हुनुपर्छ? म नेवार बस्तीका साथीहरूलाई सोध्न चाहन्छु, तपाईहरुको तोरी पेल्ने कोल कहाँ छ पनौतीमा, मलाई देखाइदिनु। त्यो हो पर्यटन। अब पर्यटन त्यो किन हो भने अब तपाईहरुकै नातिहरुलाई थाहा छैन हो कि होइन? हामी इनार उत्खनन गर्दैछौँ, हिटीहरू बनाइरहेका छौँ, पुनर्निर्माण गरिरहेका छौँ। स्मार्ट सिटीको निम्ति पनि हामी झन्डै 1.5 अर्बको परियोजना सुरु गर्ने अन्तिम फेजमा पुगेका छौँ। यो हल एकै दिन बनाएको हो, हल सञ्चालकजीले अघि त्यत्रो कुरा गर्नु पर्यो, वैकल्पिक व्यवस्था रहन्छ भनेर मान्छेले आवश्यकता पूरा गर्ने कुरा अगाडि बढाउँदै लगिरहेछ। त्यतिर बाटा हेर्दा त के हो, केलाई बनाएको हो यो? अब अहिले आज यहाँ उ त्यो पर त्यो हाम्रो एकजना पहिलाको माननीय पनि त्यहाँ काम गर्थ्यो गएर, त्यो दुटेरी भएतिर त्यहाँबाट यहाँ निस्किन 15 मिनटभन्दा बढी लाग्यो। यतै ट्रक उतै ट्रक, ढुङ्गा निकालेको छ, बेचेको छ, बाटो भत्काएको पनि छ, ढुङ्गा बेचेको छैन छ। त्यसो हुँदा अब यो बाटो हामीलाई सानो भएछ, त्यसैले हामीले गरियो 3 किलोमिटर यहाँबाट पनौतीबाट भैँसेपाटी निस्कियो। तपाईहरु सबैलाई तेल बचाउन त मन लाग्छ होला नि, टायर बचाउन त मन लाग्छ होला नि, किनभने दाम बच्छ, दाम बचेपछि धनी, त्यतिकै धनी हुन्छ। अनि यहाँबाट भैँसेपाटी निस्किने यो बाटो फुल्क मैदानगरबाट छिटो के अरे महेन्द्र ज्योतिबाट नगर कि नजिक कि यताबाट परेको फानको मारेर काठमाडौँ जाने नजिक। अनि तपाईहरुको आँखा अगाडि भन्दै छैन त्यो उतार हालेको यहाँ कहाँसम्म तल चौकीडाँडासम्म हामीले के बगाल्न खोजेको हो? सिपाली चौकीडाँडा के बगाल्न खोजेको? विविधीकरण ल्याउन खोजेको। किन विविधीकरण? अब बीपीआई यत्रो छ हेर्नुहोस्, यत्रो हो सानो, अब त्यो चलाउन मिल्दैन। त्यो ब्युटिफिकेसनको एउटा रोड हो, ब्युटिफिकेसन। त्यो जस्तो चाहिँ त्यो खासमा कार चलाउनु, अहिले त ठुल्ठुला ट्रक 40 टनको पनि दिएको छ। अब त्यो सानो छ, मान्छेलाई यतैबाट पूर्व पश्चिम, पूर्व काठमाडौँ पूर्व गर्ने यताबाट सजिलो छ। चौकीडाँडाबाट ग्वालको निकाल्यो भने 12 किलोमिटर छ। बनेपामा पाइला टेक्ने ठाउँ छैन, धुलीखेलमा उस्तै। अब यतापट्टिबाट अर्को व्यापारको केन्द्र बन्न सक्छ नि, सक्दैन? यहाँ व्यापार गरिरहँदा धुलीखेलमा सुक्छ। धुलीखेलमा युनिभर्सिटी छ, हस्पिटल छ, पर्यटन छ, त्यो चिज छ। त्यसैले यहाँबाट यो गरिरहँदा रोशीमा गरिबी छ भने होइन,
बारीका पाटाका ढुङ्गा कुनै बाँकी रहँदैन, बाटो लगिसकेपछि सिधो अनि त्यहीँबाट हुने प्राकृतिक स्रोत र मानवीय स्रोत अनि बुद्धि प्रयोग गरिसकेपछि दुनियाँले समृद्धि हासिल गर्ने। कहाँ हासिल गरे? विष्णु भगवानले तथास्तु, महादेवले वर दिएर तथास्तु भनेर जापान अमेरिका धनी भएको होइन, सम्झिनु पर्यो। खरानीबाट उठ्या हुन्, बिजोग भएर उठेका हुन्, प्रयोग गरे। अब हामी चाहिँ सधैँ राजनीति किचन, कति किचन हो भने आफ्नै पार्टीको सरकार बनाउँदा पनि विपक्षीले त्यति आरोप लगाउन सक्दैन, त्यति न्यु खोज्दैन, हामी त्यति न्यु खोज्यौँ। जनताले यो देखाएको छैन, गजबले देखाएको छ। अब हाम्रो जिल्ला के हुन्छ? के पनि हुँदैन। 6 सिट हामी जित्यौँ आनन्दले, ढुक्कले। साथीहरू सबै एकै छ, ठिक ठाउँमा उभिया छन्। जनताले विकास निर्माणको प्रक्रिया आरम्भ भएको महसुस गरेका छ। अब धारे हात लाएर कुन गुटमा गए, के गर्न गए, तिनका अनुहार काला, तिनका मुख काला, तिनका भोट ढङ रिक्ता, हामीलाई के भन्नु? हाम्रो ढङ गर्ने होइन नि। अनि अहिले फोन गर्छन् रातभरि सुत्न नदिएर हैरान छ अरे कमरेडहरू। पार्टी फुट्नु त दुःखदै हो कमरे भनौँ भने बेलुकादेखि फोन गरेर बिहानसम्म एउटालाई बिसवटाले हैरान। छोडिदिनुहोस्, त्यो फोन उठाउनु पर्दैन। तपाईँ दृढतापूर्वक एकीकृत पार्टीको पक्षमा लाग्नुहोस्, एकताबद्ध पार्टीको पक्षमा लाग्नुहोस्। त्यति भयो भने स्वाभाविक रूपमा हामीले सबै काम गर्दैछौँ, दनादन काम गर्दैछौँ। घरको बाटो बनिरहेको छ त आफै अगाडि देखिएको छ, घर अगाडि बाटो बन्दैछ, नाली बन्दैछ, अनि के काम चाहियो? त्यही हुँदैछ। रोजगारी सिर्जना भइरहेको छ। व्यापक निर्माणको परियोजना सुरु गर्दा गरिबी अन्त्य पनि सँगै हुँदै जान्छ। यति धेरै केही इन्डिकेटरहरू, सूचकहरूमा प्रगति भएका छन्, थुप्रै छन् साथी। हामीले गरेका कुरा भन्न नमिल्ने अरूले होला, काङ्ग्रेसले त नभन्नु राम्रो, हाम्राले नभन्ने। किन नभन्ने भन्दा अर्काको नाम जान्छ भनेर। अब बा भन्यो भनेर त बाउलाउँछन्, अब के भन्ने? विकासको भन्यो भने त के होला र? अब त्यो छाती पिटेर रुँदै हिँडेर बसिकम नै हुन्न होला कम। त्यस खालको कुरा छ। त्यसैले कुरा व्यक्तिगत होइन, हामी कता जाँदैछौँ? हामी दिशा नै गलत लिएको छ, अलोकतान्त्रिक दिशा लिएको छ, विदेशीसित झुक्ने आत्मसमर्पणको नीति लिएको छ, वा अन्यायपूर्वक समाजमा अन्यायपूर्ण शासन व्यवस्था लाने नीति लिएको छ। त्यो नीति लिएको छ भने हामीले विरोध गर्नै पर्छ। यो साँचो कुरा। केपी ओली राम्रो मान्छे भनेर मन परेको छ भनेर त्यहाँ समर्थन गर्नु जरुरी छैन। तर त्यसको ठिक विपरीत मुलुक निर्माणको, समृद्धिको, विकासको, आत्मसम्मानको, राष्ट्रिय स्वाधीनताको, प्रगतिको र हामी सँगसँगै अरू विश्वसित सँगसँगै दौडिन चाहने बाटो लिइरहेका छौँ भने त्यसमा आलोचना गरेर के अर्थ छ? बेकार हो। अब चुनाव, हामीलाई चुनाव लाग्नु पर्दछ। साथीहरूलाई मैले भनेको अब के लिनुहुन्छ भने चुनाव त खै हुँदैन भन्नुहुन्छ। नभए प्रधानमन्त्री बन्न हतारो छैन प्रचण्ड, माधव, कमरेडहरूलाई। प्रधानमन्त्री त हुनु पर्यो। चुनाव नभए उहाँहरू कहाँ प्रधानमन्त्री हुनुहुने रहेछ? यो प्रश्न सोध्नु न। प्रधानमन्त्री हुने चाहिँ स्रोत के रहेछ, शक्ति के रहेछ, बाटो के रहेछ, आधार के रहेछ? अब त्यसो प्रधानमन्त्री हुनु परेछ, चुनाव हुनु हुँदैन। संसद त के ऊ त्यहाँ तल त्रिवेणी घाटमा लगेर ब्रह्मनाथमा लडाइसकेपछि डाक्टर बोलाएर अनि यो बिरामी बिउटाइदिए भने आफै यो प्रतिनिधि सभा दिनेवाला छैन। एउटा मैले गएर तपाईँहरूले जिताइ हुँदैन। किन हुँदैन भने बहुमत प्राप्त दलको नेताले संसद भन्नु। पत्रकार साथीहरूलाई अर्को एउटा चिज बताउनुहोस्, संसद विघटन गर्ने व्यवस्थै छैन भन्छ। व्यवस्थै छैन भने धारा 85 मा समयभन्दा अगावै विघटन भएमा पाए भनेर किन लेख्या? त्यही हो कुरा। हिजो त एउटा सुन्दै थिएँ म, भारतसित वार्ता गर्न, संयुक्त आयोगको वार्ता गर्न हाम्रो परराष्ट्र मन्त्री जानु भएको।
खबरदार सेना फिर्तीका बारेमा कुरा गर्ला के हो क्या कति हो कति कहाँ रङ्गुङ्गे यस्तो देखिन्छ। अनि सेना राख्नु पर्नलाई उहाँहरूले प्रतिनिधि सभा फिर्ता गर्ने सेना राख्न प्रधानमन्त्री हुनु पर्यो विदेशी सेना राख्न भूमि अर्कालाई लपेटेको भूमि फिर्ता हुनुहुन्न भन्नलाई प्रधानमन्त्री चाहियो के गर्ने प्रधानमन्त्री चाहियो के भित्ता फोटो झुन्डाइराख्ने फोटो दुईटैको झुन्डिसकेको छ फेरि नझुन्ने होइन है अब चाहिँ झुन्डिए हो गरे अब घरमा सेनाको झुन्डिनेवाला प्रष्ट कुरा अब घरमा सिंहदरबारमा झुन्डिनेवाला छैन उहाँहरूको फोटो अलि चाहिए काम गर्नु पर्यो नि त। जित्रो पार्टी रगत पसिना आँसु बगाएर बनाएको पार्टी यतिकै अविश्वास हाल्न गएको छ मिटिङ बसेको छ विरोधी कहाँ पुगेको छ बिल पास हुन दिएको छैन आयोग बन्न दिएको छैन बजेट ल्याउँदा आफ्नै चाहिँ सरकारबाटै समर्थनबाटै त्रसित हुनुपर्ने। अब यो बजारमा कुरा गर्छन् हाम्रो जिल्ला चाहिँ यो के अरे मलाई भन्छन् नि यो गोकुलमा सुट्टा लागेको ठाउँमा लाग्नुहुन्न अनि उनीहरू नै भन्छन् प्रधानमन्त्री पछि दोस्रो झापा पछि दोस्रो बजेट ल्याउने उनीहरू नै भन्छन् अनि हामी आर्ने भने को जित्छ त बजेट नल्याउने जित्ने यो युनिभर्सिटी नल्याउने जित्ने 10,000 11,000 सिडी बनाउन अभियान चलाउनेहरू जित्नु पर्ने कि त्यो वास्ता नगर्नेहरू जित्नु पर्ने के गर्नु पर्यो। त्यसैले मुद्दा सुद्धा केही पनि छैन त्यही भएर अघि नै भनेको मैले कि साथीहरू चुनाव पुनर्स्थापना के हुन्छ हुँदैन। अब उहाँहरूको दुईटा काङ्ग्रेस हिजो अस्तिसम्म एउटा काङ्ग्रेस मैले अस्ति भन्दै पनि थिएँ साथीहरू बल्लेबाबुको आएको कि अदालतबाट संविधान संशोधन गर्न पाइँदैन पूर्ण इजाजत भनेको कुनै जटिल फौजदारी वा अरू यस्तै फौजदारी प्रधानमन्त्रीलाई लगाएको छ नि त्यो मुद्दामा ट्रायल गर्नु पर्यो भने बनाएको पूर्ण इजाजत पुष्पकमल दाहालजीको मुद्दा छ क्यान्टोनमेन्ट त्यसमा गर्नु पर्यो भने बनाए एउटै न्यायाधीशको मुटु नपुग्ला भनेर नत्र भने संवैधानिक विषयमा फैसला गर्न संवैधानिक अदालत हाम्रो संविधानले गरेको व्यवस्था हो केही हुन्छ छ यो हुनेवाला छैन भने चाहिँ हो अब म फेरि दोहोऱ्याएर भन्छु सूर्य चिन्ह कसको हाम्रो त हाम्रो अरूले नै भन्दैछ अरूको हुन सक्दैन किन हुन सक्दैन भने जसले आजसम्म त्यसबाट उम्मेदवारै बनेको छैन जसले आजसम्म भोटै हालेको छैन कार्यकर्ताले हालेको छैन है कार्यकर्ताले हाल्यो अनि उनले चाहिँ सूर्य चिन्ह मेरो हुन्छ भन्दा अलिक सौर्यले कुरा गर्नु पर्यो नि कुरा पनि एकदम हास्यास्पद क्या रमाइलो लाग्ने। अब मानव नेपाललाई किन चाहियो उहाँलाई त चाहिएन उहाँलाई फुटिया हाल्ने जहिले असन्तुष्ट जहिले असन्तुष्ट 15 वर्ष पार्टी प्रमुख हुँदा असन्तुष्ट 22 महिना पार्टी हारे दुईतिर हाल्दा पनि लोकतन्त्र बस लोकतन्त्र दुई ठाउँ हारेछ प्रधानमन्त्री लोकतन्त्र त्यही चाहियो अब अहिले पनि त्यो मानिले हामीले एउटा सदस्य पनि भूभाग थापेर जितेका छौँ सम्मानित छन् उनीहरू काम गरिरहेका छन् जनताले चुनेको सार्वभौम सत्ताको स्थानीय प्रयोग छ अनि त्यसको प्रधानमन्त्री चाहिँ कता आउनु पर्ने सेटेलाइटबाट रिमोट कन्ट्रोलबाट कि जनताको बाकसबाट जनताको अभिमतको बाकसबाट यस्तो नचाहिए कुरा लिएर हिँडेका छन्। अब कांग्रेस जित्ला कि भन्ने छ कांग्रेसले मुक्त मिठाउने नै हो राम्रो कुरा हो तर इतिहासको यथार्थ समीक्षा जब हामी गर्छौं एकचोटि अलिअलि गाली गर्दै जनताले फेरि भोट त्यही केपी ओलीको पार्टीलाई हाल्छ ढुक्क छ हामी हार्दैनौँ र त्यो सूर्य चिन्ह भन्ने एउटा बाँकी छ उहाँहरूको पूर्ण इजलास सक्यो खारेज हो। अब चुनाव हुने भइसकेपछि उहाँहरू के गर्नुहुन्छ उम्मेदवार छान्न कुद्नुहुन्छ कि चुनाव गर्नु भएन भनेर धर्ना बस्नुहुन्छ धर्ना बसे पनि हुन्छ
हाम्रो सुझाव छ जित्न सक्नुहुन्न त्यसैले चुनाव हुनुहुन्न भने, यता बिगार्नु छ त्यसैले चुनावमा जानुहुन्न भने। त्यसकारणले साधारण कुरा के हो भने चुनावतर्फ अब मुलुक गयो। अब हाम्रा यी कमिटीहरू सबै कमिटीहरू अहिले विस्तार भइरहेका छन् नि, यी चुनाव हाँक्ने कमिटीहरू 13 ठाउँमा युवा भेला गर्नुहोस्। अभियान सुरु भयो भने होइन 13 वटा हाम्रा तहहरूमा युवाहरूको भेला गर्नुहोस्। के गर्नु पर्यो? निर्वाचित चिन्हको चिन्ता लिनु पर्दैन, अगाडि सुनलाई कसी लाउनु पर्दैन। सूर्य हाम्रै हो, कौले हुन्छ, त्यही हो, त्यही हो, अर्को हुँदै गर्दैन। सूर्य हाम्रो हो, त्यति हो कुरा। अब 13 वटा ठाउँमा भेला गर्नुहोस्। वडै पछि कमिटी बनाउनुहोस्। 135 वटामा युवा छन् त, भोट रक्षा गर्नु पर्यो नि। यहाँ त कस्तो हुन्छ भन्दाखेरि बाहिरबाट हमला गर्नेको भन्दा भित्रबाट चोर्नेको समस्या हो, होइन त? जनतालाई भ्रम पार्नेको समस्या हो नि। कसले बुझाउने त? युवाहरूले बुझाउने। अब अर्को कतिपयलाई के लाग्यो होला, फुट्यो यताउति। काभ्रे जिल्लामा म दावासाथ गरिदिन्छु, चुनाव शान्तिपूर्ण हुन्छ। लोकतन्त्रको मूल विशेषता त्यही हो। चुनाव जनताले रोजेको ठाउँमा भोट हालेर हुन्छ। चुनावी प्रक्रिया त्यही हो। चुनावमा त्योभन्दा बाहेक तसल गर्छु, नियम खोज्छु, यसो मसल देखाउँछु, मनी चलाउँछु, भ्रमित बनाउँछु भनेर हिँड्ने कुरा चाहिँ गर्यो भने पहरामा टाउको ठोकाउन गए जस्तो हुन्छ। सबैले ख्याल गर्नु, सबैले ख्याल गर्नु। त्यसमा कुनै डर चिन्ता छैन, कुनै अप्ठ्यारो पनि छैन। व्यक्तिगत हिसाबले अन्त हिँड्छन् साथी, कोही भइसित व्यक्तिगत रिस आफू क्षमता देखाउनु छैन। पार्टी चलाउन दिएको 6 वर्षसम्म ल्याङफ्याङ को जिल्ला कमिटी, को कुन कमिटी झोग्रा र कहाँ हिँडे जस्तो पर्यो। अरू जनसङ्गठनको के हालत त्यस्तो हो। सिद्धान्तको टोपीभित्र व्यापारको खेल सुरु गर्ने के तिनको कार्यकर्ताले गर्ने के कोही छन् भने म विश्वास गर्छु काभ्रे जिल्लामा त्यस प्रकृतिका कार्यकर्ता बन्न कोही पनि जानेवाला छैन। अहिले दललाई यसो लगाएको छ, बिचरा उत्खनन गरेर हो। अब त्यो म्युजियमतिर राखौँ साथी। त्यो पुरानो नेतृत्व सधैँ बोकेर हिँडेर काम छैन। नयाँ तर एकचोटि हुन्छ, दुईचोटि हुन्छ, पटक पटक केही मान्छे बोकेर हिँडेर हुन्छ। पटक पटक त्यो हुँदैन। थाकिसके, हारिसके। अब त्यो चाहिँ कुण्ठा पोख्न जाने हो, हामी कुण्ठातिर जाने हो। ढुक्क छ। साथीहरूले चुनाव चिन्ह पाएपछि के भन्छन् होला? आफूले होइन, हामीले पाएपछि कि हानी कि चटक होइन भने यी आऊ जे दिनुपर्ने हो दिउँला। पुगेको छैन, अगस्ती जतिकै छ भने 14 दिउँला, 25 दिउँला, 26 दिउँला, 7 दिउँला। आऊ के मतलब? व्यक्तिगत कुनै कुण्ठा छैन हामीसँग। त्यस हिसाबले छ। र साथीहरूलाई म भन्न चाहन्छु, नपर्व लिनु होला। युवाहरूले मिसगाइड गर्ने होइन, सही कुराको गाइड गर्नुपर्छ। हाम्रो जिल्लामा हाम्रो दायित्व हो। तपाईँ अब जुम्लामा के हुन्छ भनेर चिन्ता गर्ने होइन। जुम्लाका युवाहरूलाई छोडिदिनुहोस्, यहाँ पनि युवा छ। 40% त जनसङ्ख्या युवा छ हाम्रो, त्यसलाई छोडिदिनुहोस्। झापामा के हुन्छ होला, झापालीलाई छोडिदिनुहोस्। काभ्रेमा के हुन्छ यो बताउनुहोस्। देशभरिका मान्छेहरूलाई जवाफ दिनुहोस्, काभ्रेमा हामी जित्छौँ, गजबले जित्छौँ, जिताएर देखाउँछौँ। त्यही हो कुरा। अब अहिले साथीहरू आहा कि जस्तो क्या कोसिसहरू हिँडेका छ, आफ्नै गाला हालेर हिँडेका छन्, आफैले दुख्छ। आहा किको कथा जस्तो यो काम नगरौँ। यो हामीले धेरै देख्छौँ। पार्टी फुटो 56 मा सिटीसँग काङ्ग्रेस फेरि छाडा पावरमा आयो, चाँडाको भन्दा
फेरि कहीँ गगन थापालाई यो युट्युब हेर्न कसले हाल्दै होला मेरो गगन थापाजीको छे अब उहाँको अगुवाई गर्ने त्यो हामीलाई मतलब छैन। त्यहाँ पनि किन युवा छ, चेतनशील युवा छ, जहाँ पनि प्रतिस्पर्धा गर्ने। र हाम्रो जिल्लामा हामीले अरू केही पनि भन्दैनौँ। हामीले यो गर्यौँ, हामीले त्यो गर्यौँ, हामीले अर्को यो गर्यौँ, विभिन्न सेक्टर स्कुल शिक्षा क्षेत्रमा यो गर्यौँ। हामीसित को हो च्याम्पियन, को अरू कोही च्याम्पियन छ हामीसित कम्पिटिसन गर्ने? 3,000 भन्दा बढीका स्कुल बन्दैछ। युनिभर्सिटी ती 3वटा, एउटा त निर्माणै सुरु भएको छ, जानुहोस् अहिले हेर्नु न। बाँकी एउटा प्रक्रियामा छ, एउटा डिपिआर बन्दैछ। बाटाघाटा ठुल्ठुला बनाइरहेछ, 23 करिडोर बन्दैछ, विभिन्न ट्रेलहरू बन्दैछ। पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, यातायातको क्षेत्रमा, सञ्चारको क्षेत्रमा 24 सिटमा 64 सिट भने कति हुन्छ? बहुमत हुँदैन। अनि बहुमत जिल्ला कमिटी यही छ त, त्यो चाहिँ नमान्नु पर्ने। त्यस हिसाबले या के हुन्छ, पनौतीमा के हुन्छ, कहिलेकाहीँ अब बोरामा आलु राखेको हुन्छ साथी हो, एउटा आलु कुहियो यातिर छोडिदिनुहोस्, बोरा कुहिया छैन, त्यत्रा साथीहरू कुहिया छैन, तिनको चेतना कुहिया छैन। कपासीका फाँटा राम्रै आलु लाउला भन्ने त्यो बोरै पाउनु परिरहेछ। अब के हुन्छ? अन्धकार, त्यही छैन, खास केही छैन। 1-2जना त्यस्ता हुन्छन्, आन्दोलन निस्किन्छन्, त्यस्ता नबुझ्नेहरू, कमजोर पात्रहरू, आत्मकेन्द्रितहरू। के हुन्छ त्यो? फेसबुकमा लेख्छन्, दिन कटाउँछ। हामीलाई कार्यक्रम गर्दा फुर्सद छैन। आजै 3टा कार्यक्रम, नारायण पाण्डे उहाँ के अरे शिक्षकमा थियो, त्यो पनि 2टा हो, 1-2टा। अब म काठमाडौँ गएर आएको, यहाँ अरू रामरीजी, रेशमजी, चन्द्रजीहरू यहाँ हुनुहुन्छ। अरू कार्यक्रम पनि भइरहेका छन्। अहिले एकछिनपछि अरू भेटघाट पनि छन्। युवाहरूको ताती आएको आइछ। अरू त अरू या अरू पार्टीमा लाग्यो भन्ने पनि यसपल्ट हामी यतै भनेका छन्। बोक युवा हो, देश बोक, प्रगति बोक, राष्ट्रवाद बोक। त्यो भन्नाले राष्ट्रवाद हो, त्यो प्रगतिशील राष्ट्रवाद हो। म क्लियर गर्न चाहन्छु, महेन्द्रमा केही साथ थियो, यहाँ अलिक साथीहरूको यसो थाल्नु पर्यो हलिहाल्नु। महेन्द्र चलाको त्यतिकै छैन, तर खास खण्डमा एउटा बिन्दुमा उनी छुटे। सायद त्यहाँ पनि त्यतिखेर यति चेतनशील सोसाइटी थिएन, किनभने राजकीय सत्ता व्यक्तिमा थियो। व्यक्तिको सत्ता धरा परेपछि व्यक्तिहरूले अरू साथ पाइन्छ कि पाइँदैन भनेर यसो आघात छिटले आए, बसे, कीर्तिनिधि विश्वले हटाउन खोजे। त्यतिखेर उनले सूचना पाए। अब हामीलाई गाली गर्नु छैन, केही काम राम्रै गरेको छ मैले। पूर्व पश्चिम हाइवेको कुरा, त्यो व्यवस्थामा कहाँ राम्रै गरेको छ। त्योभन्दा ठुलो अहिले हामी हुलाकी हाइवे बनाइरहेका छौँ, छैन? मगर मुन्नारी हाइवे बनाइरहेका छौँ। जम्मै थोक हामी गर्दैछौँ। इतिहासप्रति, सच्चाइप्रति हामी न अभिशप्त हुन्छौँ, न कृतज्ञ र कृतज्ञ हुन्छौँ। हामी यथार्थवादी हुनुपर्दछ। त्यसैले अहिले त्यो राष्ट्रवाद भनेको भारतलाई सरापेर भरिदी राष्ट्रवाद पनि काम छैन। चीनलाई बोकेर कानमा बोकेर हिँडेर पनि त्यो राष्ट्रवाद भरिँदैन। हामीले बोक्ने नेपाली राष्ट्रवाद हो, हामीले बोक्ने बराबरीको सिद्धान्तको आधारको हो, हामीले बोक्ने समान लाभको आधारको हो, हामीले बोक्ने हाम्रा हितहरूको, नेपालीहरूको हितको राष्ट्रियतालाई बोक्ने। यहाँभन्दा धेरै केही बुझ्नु पर्दैन। कहिले 2 ढुङ्गाको तरुण, कहिले जे भने पनि कुरा यही हो। अब चुनावमा पार्टीले पनि गर्दैछ, पार्टी युवालाई मात्रै उचाल्दैछन् कि भन्नु होला। अब युवा, हिजो अस्तिसम्म हामी भन्थ्यौँ भविष्यका कर्णधार, आज हामी बनाइरहेका छौँ युवा वर्तमानका हिस्सेदार। आज पार्टी केन्द्रीय कमिटीमा नियुक्त थुप्रो सङ्ख्या युवाहरू, पार्टी जिल्ला कमिटीमा 56 स्मार्ट अनटाइम तोकिएको। क्या पहिले छलफल उता आएको छ, पत्ता बोलाउन होइन, आसन ग्रहण गराउन त्यहाँ घन्टा ड्युटी काम युवा समिति नगर्नु।
पहिल्यै बोकेर बोलाउनु सिक्यो कुरा। अनि यहाँ भाषण गर्न थाल्यो फलाना जिउ ताप्लेजुङमा पञ्चायतका एकजना लिम्बू साथीले अध्यक्ष उठायो, उनलाई भाषण गर्न सिकायो कि पार्टीले जनपछि